टेलिभिजन। राज्य व्यवस्था सुशासन समितिले गरेको निर्णय छ। चौथो बस समितिको निर्णयलाई नमानेर यसलाई अगाडि लैजानु पर्छ भनेर संघीय मामिला तथा मन्त्रीको निर्देशन छ। यो सेरो फेरोमा मेरो कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुँ। यो समितिले लोकसेवा आयोगको विज्ञापन जुन गरिएको छ त्यो विज्ञापन नेपालको संविधान सामाजिक न्याय समावेशी समानुपातिक सहभागिताको लाई आत्मसात नगरेर यो विज्ञापन गरिएको छ। दोस्रो यो विज्ञापन आज हामी ठुलो आन्दोलन पछाडि यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जगमा र सङ्घीयतामा उभिया छौँ। असङ्घीयताको भावना विपरीत यो विज्ञापन गरिएको छ। तेस्रो यो विज्ञापन अहिलेको आवश्यकता भनेको प्रदेश सभाको लोकसेवा आयोगको हो। प्रदेश सेवाको लोकसेवा आयोगले स्थानीय तहमा कति कर्मचारी आवश्यकता छ व्यवस्थापन सर्वेक्षण गरेपछि लैजानुपर्ने हो, त्यो कुरा हुन सकेको छैन। त्यसै कारणले गर्दा चाहिँ सबै तहमा कति कर्मचारीको आवश्यकता पर्छ त्यो व्यवस्थापन सर्वेक्षण नगरिकन यो विज्ञापन गरिएको छ। यी सबै कारणले गर्दा मुलुकको संविधानलाई पनि समावेशितालाई पनि मध्यनजर राखेर राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगलाई संविधानको धारा 293 टेकेर यो विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। यसै सन्दर्भमा निर्देशन त भयो तर लोकसेवा आयोग भनेको संवैधानिक अङ्ग हो। आजको परिप्रेक्ष्यमा के देखा परेको छ भने लोकसेवा आयोगलाई समिति र सरकारले चेपुवामा पारिम् भने यसको स्वायत्तता यसको संवैधानिक अधिकार कुन्ठित हुन्छ, यसको निकासलाई त्यो गरिनु हुँदैन। सर्वप्रथम आज सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो। त्यो सदस्य भइरहेको मन्त्रीले राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशन मान्दैनौ। लोकसेवा आयोग त्यो उकुलाएको विज्ञापन अनुसार अगाडि जान्छ। सुशासन समितिले गरेको निर्णय त्रुटिपूर्ण छ भन्ने अधिकार मन्त्रीलाई छैन, किनभने यो विशेष समिति भनेको मिनी पार्लियामेन्ट हो। यो संसदको सर्वोच्चता गरिमा यसको मूल्य र मान्यता हरेक माननीय जीवहरूले पालना गर्नुपर्छ। त्यो मूल्य र मान्यता पनि मन्त्रीज्यूले पनि पालना गर्नुपर्छ। त्यसैले आजको सन्दर्भमा मन्त्रीज्यूले हामीले बार बार यो समितिले लोकसेवाको विज्ञापन सन्दर्भमा मन्त्रीज्यूलाई समितिमा बोलाए, त्यहाँ पनि उहाँ 3-4 आउनु भएन। जब मन्त्रीज्यूले समितिको अधिकार छ तपाईँहरू निर्णय गर्नुहोस् भन्नुभयो, हामीले निर्णय गर्यौँ। निर्णय भएपछि फेरि एउटा नयाँ बहसमा एउटा नयाँ घटनामा एउटा नयाँ विवादमा लोकसेवा आयोगलाई तान्नु भएको छ। त्यो तान्ने अधिकार पनि छैन। राज्य व्यवस्था सुशासन समितिको निर्देशनलाई कुल्चेर अगाडि जाने पनि अधिकार छैन। त्यसैले हामीले गरेको निर्णय त्रुटिपूर्ण छैन, जायज छ। समावेशी समानुपातिक संहिताको जगमा यो विज्ञापन गरिनुपर्छ। धन्यवाद। अहिले एउटा जल्दो बल्दो विषयको रूपमा यो लोकसेवा आयोगको भर्ना प्रक्रिया परेको छ, त्यसलाई लिएर राज्य व्यवस्था समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय गरेपछि मलाई त कस्तो लाग्यो भने एउटा यो पनि 17 सालमा स्वर्गीय राजा महेन्द्रले संसद विघटन गरेर एउटा राजनीतिक कु गर्नुभएको थियो। त्यस्तै एउटा यो प्रशासनिक कु त होइन भनेको जस्तो लागेको छ। एउटा त्यसमा 3 निर्णय गर्नुभएको छ उहाँले। 3 निर्णयमा एउटा के छ भने लोकसेवा आयोगको विज्ञापन रोक्ने, भनेपछि लोकसेवा आयोगले गर्ने मेन काम नै के हो भने भर्नाको लागि योग्यता अनुसारका मान्छे राम्रा मान्छेहरू छनौट गरी नियुक्तिहरूको लागि सरकारलाई सिफारिस गर्छ। मेन काम यसको
75-80% काम चाहिँ यसैमा जान्छ भनेपछि त यो एक हिसाबले लोकसेवा आयोगलाई भङ्ग गरेको जस्तो निर्णय हो। लोकसेवा त अब काम नभएर यसरी बस्नुपर्ने अवस्था छ। त्यस हुनाले यस्तो किसिमको निर्णय भएर आयो त्यसलाई मैले चाहिँ प्रशासनिक गर्छु। अब यसको दोस्रो दफामा के छ भने त्यसरी रिक्त भएका पदहरूमा करारद्वारा पूर्ति गर्ने करारद्वारा पूर्ति गर्ने भनेको त्यति बेर पनि राजा महेन्द्रले के गरेका थियो भने लोकसेवा भङ्ग गरेपछि प्रतिस्पर्धा कसरी गर्नुपर्ने खल्तीबाट के नाउँ दियो नियुक्ति गर्यो पञ्चायत निर्देशन अधिकारी राष्ट्रिय निर्देशन अधिकारी भूमि सुधार अधिकारी जस्ता पदहरू तिनै ठुलाबडा मान्छेहरूको आसेपासेहरूको खल्तीबाट निकालेर नियुक्ति गरे अनि ती नियुक्ति भएका मान्छेहरू पछि गएर स्थायी हुने क्षेत्र स्थायी हुने व्यवस्था गरियो। त्यस्तै अब यी करारमा नियुक्ति भएका मान्छेहरू पनि पछि गएर स्थायी हुने हुन् जस्तो तपाईँहरूले हेर्नुभएको छ। महिला विकास अधिकृतहरू सबै स्थायी भए केही खल्तीबाट दिएका नाउँहरू शिक्षकहरू अहिले तपाईँले देख्नुहुन्छ शिक्षकहरू जति भर्ना भएको छन् ती कुनै निष्कासनमा प्रयास छैन जतिसुकै जाँच दिने भए पनि जाँच दिएर फेल भए पनि फेरि हामी हुनुपर्छ भनेर माग गरिरहेछन् र त्यसलाई सरकारले पूर्ति मागको सम्बोधन पनि गरिरहेको छ। अब युनिभर्सिटीको सेवामा त्यस्तै छ भनेपछि यो एउटा प्रशासनमा अराजकता ल्याउने किसिमको निर्णय भएको रूपमा लिन्छु। अब अर्को दफामा के भनेको छ भने ओएनएम सर्वे गरेर कति कर्मचारी चाहिने हो के चाहियो भने ओएनएम सर्वे गरेर नै यो सङ्ख्या निकालेर गरेको छ। त्यस हुनाले यो गरेको विज्ञापन विधिसम्मत छ विधिसम्मत नभएको संविधानको उल्लङ्घन भएको भन्ने कुरा त छँदै छैन। यसमा एउटा कुरा चाहिँ मननयोग्य कुरा के छ भने अब सामान्य विचारले हेर्दाखेरि के हुन्छ भने 9,161 जम्मा पर्छ 9,161को 55% खुलामा जान्छ 45% समावेशी समानुपातिकमा जान्छ। अब अहिले विज्ञापन हुँदाखेरि मैले लोकसेवा आयोगसँग सोधेको उहाँसँग अहिलेको समावेशी समानुपातिकको चाहिँ सङ्ख्या कति छ त विज्ञापन भएकोमा कतिजना आउँछन् त त्यस्तोबाट भन्दाखेरि उहाँले यस्तो बताएर यसै भन्नु अब सामान्य हिसाबले 55-45 गर्दा झन्डै 4,000को अराउन्डमा 4,000को अराउन्डमा चाहिँ समावेशी समानुपातिक हुनुपर्छ तर 4,000को अमाउन्टमा नभए त्यो चाहिँ निकै कम सङ्ख्यामा आउला जस्तो लाग्छ मलाई लाग्छ 1,000 पनि पुगेर छैन होला जस्तो लाग्छ। मैले यसो यसको विचार गर्दाखेरि त्यसबाट के भएछ भनेदेखि अहिले एउटा कानुन बनाएको छ संसदले पास गरेको त्यो कानुनले चाहिँ यो विज्ञापन गर्दा लोकसेवा आयोगले विज्ञापन गर्दा एउटा स्थानीय तहको लागि हरेक स्थानीय तहको लागि अलग अलग विज्ञापन गर्नुपर्छ भन्ने हिसाबको यो त्यसमा टेकेर विज्ञापन भएको हुनाले यसमा चाहिँ सही रूपमा समानुपातिक समावेशी हुन सक्ने अवस्था छैन यही विज्ञापनमा। तर यो चाहिँ 5-7 वर्षमा हुन्छ 5-7 वर्षमा हुनेमा धैर्य गरेर बस्छ भनेर भन्न मिल्छ 5-7 वर्षलाई चाहिँ तिमीहरू पेट बिचेर बस्छ भन्न पनि मिलेन। त्यस कारण मेरो सुझाव चाहिँ यो समस्याको समाधान गर्ने सुझाव के हुन्छ भने त्यो प्रत्येक तहको अलग अलग विज्ञापन हुनुपर्छ भन्ने ठाउँमा कमसेकम प्रदेशभरिको एउटा प्रदेशभरिको त्यो एउटा विज्ञापन चाहिँ एउटै समावेश गरेर लग्यो भने समावेशी समानुपातिकको पनि सिट बढ्छ। त्यसो गर्दा कर्मचारीको वृद्धि विकासको सम्भावनाको ढोका पनि खुल्छ र यसले चाहिँ स्मुथली काम गर्छ भन्ने मेरो धारणा छ। अब त्यसो भए यो विज्ञापन रद्द गर्नु पर्दैन लोकसेवा आयोग यो विज्ञापन रद्द गर्नै पर्दैन यही विज्ञापनबाट हुन्छ यो पछि 9,161 कर्मचारी भर्ना गर्न अवरोध छैन अवरोध छैन अब लोकसेवा आयोग त त्यसै पनि अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। त्यसको राम्रो सल्लाह चाहिँ मेरो के हुन्छ भने त्यसो के गरिदिएको भए हुन्छ भने राज्य व्यवस्था समिति लोकसेवा आयोग र सङ्घीय मामला मन्त्रालय तिनवटा निकाय बसेर यो
त्यो कानुन एउटा दुई अक्षर हटाइदिए पनि हुन्छ, त्यो दुई अक्षर हटाइदिँदा पनि यो भाषा जस्तो जस्तो के अर्थ छ भने यहाँ चाहिँ प्रत्येक स्थानीय तहको अलग अलग भन्ने छ क्या, त्यति मात्रै हटाइदियो भने उसले गर्न सक्दैन, त्यति निकालिदियो भने अनि के हुन्छ प्रदेशभरिको विज्ञापन हुन्छ, प्रदेशभरिको विज्ञापन हुन्छ, प्रदेशमा त कुनैमा कुनै जिल्लामा दसवटा बाह्रवटा चौधवटा प्रदेशभित्र त तह त धेरै हुन्छ, धेरै तह भएपछि समावेशीको सिट पनि बढी आउँछ, जस्तै एउटा वडा सचिव एउटा मात्रै निकाल्दाखेरि एउटै तहको मात्रै निकाल्दा एउटा वडा सचिव निस्क्यो भने के को समान भएको हुन्छ, जब एउटा मात्रै सिट छ भने त समानुपातिक एउटा हुँदैन, समानुपातिकको साइकल पुऱ्याउन कमसेकम अट्ठाइस सिट आउनुपर्छ, 28 सिट आयो भने चाहिँ सबै तल त्यो पिछडिएको क्षेत्र अपाङ्ग सबैलाई सिट पुग्छ, अब 28 सिट आउनुलाई त यहाँ त 28 वर्ष लाग्न पुग्छ, हरेक साल एक एक कहाँ गरेर आयो भने 28 सिट आउँछ, 28 वर्षमा त अहिले 18 वर्ष भएको मान्छे 28 वर्षमा त 46 वर्ष भयो, त्यो जाँचे दिन लगाउने उमेरले काटिसक्छ, त्यसै हुनाले त्यो एउटा हटाइदियो भने तिनवटा मिलेर पत्रकारिता कानुन संविधान 3 दिनमा लागु गर्न सकिन्छ यो मुलुकमा, भनेपछि त्यो कानुन 3 दिनमा संशोधन गरिदियो भनेदेखि त्यसको समस्याको समाधान हुन्छ। अब यहाँ राज्य व्यवस्था समितिले गाली गर्न पनि केही हुनेवाला छैन, राज्य व्यवस्था समितिले पनि राम्रोसँग हेरेर निर्णय गरेका छैन, राज्य व्यवस्था समितिले जे भन्यो त्यही सरकारले मान्ने अवस्था हो भने ल त्यतिवटा 5 सिट भयो के हो त, अब 10 सिट मान्नु अनि 10 फलाना फलानालाई छानेर सिफारिस गर्नु भनेर राज्य व्यवस्था समितिले निर्णय गर्यो भने त्यसलाई के मान्ने, त्यसलाई पालन गर्नुपर्छ, राज्य व्यवस्थाले संविधान सम्मत ढङ्गले गरेको निर्देशन व्यापक सहभागिता सरकारबाट आएको निष्कर्षको आधारमा दिएको निर्देशन पालन गर्नु, होइन भने जस्तो निर्देशन दिन्छ त्यस्तै पालन गर्न थाल्यो भने बहुमती कालमा रणबहादुर शाह राजाले प्रधानमन्त्री चन्द्रबहादुर राणालाई धराहारा भाषा भन्छ, त्यस्तो खालको आदेश निर्देशन दिँदाखेरि त्यस्तो पालना हुन सम्भव छैन, गाह्रो हुन्छ पालना गर्नलाई पनि कार्यान्वयन गर्नलाई पनि गाह्रो हुन्छ, त्यस हुनाले सबभन्दा राम्रो उपाय अहिलेको त्यसको निकास निकाल्नुको लागि त्यो उपाय गर्नलाई सर्वसाधारण हुन्छ, अरू त्यसको आज आजसम्मको 10-30 तथ्याङ्क के छ भने 88,058 जना खुल्ला तर्फ मान्छे आवेदन गर्नुभएको छ र त्यस बापत 1,51,95,750 राहत आर्जन भएको छ, सोझै नेपाल सरकारको राहत खातामा जम्मा हुन्छ। के आधारमा यो विज्ञापन भयो त भन्दाखेरि एउटा नेपालको संविधान धारा 285 85 3 के व्यवस्था छ भने प्रदेश मन्त्री परिषद गाउँ कार्यपालिका नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न अवस्थाअनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन सञ्चालन गर्न सक्ने प्रबन्ध, धारा 214 व्यवस्था स्थानीय तह स्वायत्त हुने व्यवस्था, अनि प्रदेश र स्थानीय तहको साझा अनुसूची नभएको छ, संविधान 3 पक्षलाई हेरियो, कर्मचारी समायोजन 2075 दफा 12 प्रदेश लोकसेवा आयोग गठन नभएसम्म स्थानीय तह वा प्रदेशले नेपाल सरकारसँग मागेको फारम भर्न सक्ने र उक्त माग नेपाल सरकारले लोकसेवा आयोगलाई विज्ञापन प्रशासनको लागि अनुरोध गर्न सक्ने र यसरी प्राप्त भएमा मन्त्री परिषदको 2-6 निर्णयले नै निजामती सेवा ऐन कर्मचारी समाजन 2075 र मन्त्री परिषदले नै सोझै दिए यो तह बराबरको यो श्रेणी हो, यो सचिवता चाहिन्छ र यो यो अनुभव चाहिन्छ भनेको आधारमा हामीले विज्ञापन प्रकाशन गर्ने लोकसेवा आयोगले मुख्य मुद्दामा चाहिँ यहाँहरू मार्फत चाहिँ सूचना सम्प्रेषण जाओस् भन्ने चाहन्छु भने लोकसेवा आयोगमा यो विज्ञापन एउटा मात्र होइन, लोकसेवा आयोगमा 2008 दैनिक विज्ञापन हुन्छ, लोकसेवा आयोगमा
वार्षिक रूपमा 297 दिन बिदाको दिनमा बढी काम हुन्छ, 297 दिन परीक्षा नै हुन्छ। करिब 850,000 वार्षिक रूपमा प्रतिस्पर्धा हुन्छ। यस्तो स्वच्छ निकाय हो जुन विधिसम्मत छ, प्रक्रिया पूर्ण पारदर्शी छ, कानुन पूर्ण कारणले छ र योग्य र भरोसायुक्त जनशक्तिले स्थान पाउँछ। त्यो भए हुनाले यहाँको प्रक्रियाको बारेमा चाहिँ सूचना सम्प्रेषण भइदियो भने लोकसेवा आयोगले आगामी दिनमा पनि पटक्कै विभागमा नआउने, लोकसेवा आयोग अस्तमा विभाग नै आउँछ। किनभने योग्य र प्रतिभावान उत्कृष्ट मान्छे छनौट गर्दा विभागमा आयो भने परीक्षा सञ्चालन गर्न सक्छ, किनभने फेल हुने मान्छे पनि हाम्रोबाट सहमति हुनुपर्छ। किन फेल भयो भने ढुक्क हुनुपर्ने हुन्छ, पास हुने त यो पास किन भयो देखिनुपर्छ। हामीले अङ्क गणितीयहरू पनि नतिजा देखाउँछ। त्यो भए हामीले पहिला वार्षिक कार्यकालका प्रकाशन गर्छ। श्रावण 1 गते कार्य सम्पन्न नहुँदै आर्थिक वर्षको सुरुमा श्रावण 1 गते वार्षिक कार्यकाल प्रकाशन हुन्छ। त्यसपछि अधिकृत स्तरको हकमा चाहिँ सेवा सङ्ग्रह सञ्चालन गर्ने मन्त्रालयले माग सङ्कलन हुन्छ, अन्यको हकमा कार्यालय स्तरबाट समेत माग सङ्कलन। माग सङ्कलनको कार्य भएपछि सम्बन्धित सेवा सङ्ग्रह सञ्चालन गर्ने निकाय अथवा मन्त्रालयले लोकसेवा आयोगमा पठाएको हुन्छ। लोकसेवा आयोग आफ्नै काममा ल्याउने मन्त्रालय निकायले यो रिक्त पद छ, यस्तो जनशक्ति चाहियो भनेको आधारमा त्यो प्रकाशन गर्ने क्रममा अब यहाँहरू निजामती कर्मचारी नभए हुनाले थाहा नहुन सक्छ, स्वाभाविक हो। के भयो भने खरिदारको 30% बोलिरहेको हुन्छ, खुलातर्फ 70% जान्छ, नासुको 60% बढुवा हुन्छ, 40% खुल्लातर्फ जान्छ, अधिकृतको 30% बढुवा हुन्छ, 70% खुल्लातर्फ जान्छ। यसरी बढुवाका र खुल्लामा जाने प्रतिशत अलग हुन्छ। एउटा यहाँनिर अनि नेपाल सरकारले नीतिगत रूपमा र कानुनी रूपमा पनि समावेशीलाई कसरी प्रयोग गर्ने भनेर निजामती सेवा ऐनको दफा 7 उपयोग गरेको छ। त्यो दफा 7 के भनिएको छ भने 45% चाहिँ 100 में 45% आरक्षण गरिएको छ बोर्डुवा कटाएर, त्यसपछि त्यसमध्ये महिला 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5%, पिछडिएको क्षेत्रलाई 4% सत्य सयमा रूपान्तरण गरेर गरिन्छ। अब प्रतिशत अहिले जुन धेरै चर्चामा आएको छ नि, प्रतिशत निर्धारणको सूत्रमा केही बुझाउन नसकेर हो कि भन्ने लाग्छ। अब प्रतिशत निर्धारणको सूत्र विगत 14 वर्षदेखि लगातार कार्यरत आएको सूत्र हो। यो लोकसेवा कार्यविधि कार्य सञ्चालन निर्देशिका 2057 छ, त्यो हाम्रो वेब पेजमा पनि छ, सार्वजनिक छ, यहाँहरूले पनि त्यहाँ हेर्न सक्नुहुन्छ। उदाहरण स्वरूप एक रूपमा विस्तृत गरिएको छ। त्यो प्रतिशत निर्धारण मान्छेले नगरिकन सफ्टवेयरमा छ, सफ्टवेयरले गर्यो। सफ्टवेयरले त मान्छे चिन्दैन, को महिला, को आदिवासी, को दलित, को अपाङ्ग, को पिछडिएको क्षेत्र त भन्दैन। सफ्टवेयर आँकेको त्यो म्याथमेटिकल छ। रेकर्डलाई हामीले पोस्ट एलोकेसन पनि गरिन्छ र इन्फर्मेसन सिस्टममा पनि हामीले राख्छौँ अर्को वर्षको लागि। यसरी आर्थिक वर्षअनुसार व्यवस्थित गर्दै जान्छ। प्रतिशत निर्धारण गर्दा कुल 100 पदलाई हामी एक चक्र भनेर छ र समावेशी तर्फको 33% अङ्क समावेशी तर्फ 100 पद विज्ञापन नगर्दासम्म समावेशी नीति अन्तर्गतका प्रतिशत सबै पदमा जाँदैन। जस्तो बरुवा कटाएर 28 पद समावेशी तर्फ गयो भने सबै समावेशीमा सिट हुन्छ। 100 पद प्राप्त गर्दा पनि लोकसेवा आयोगले त्यहाँ चाहिँ कुनै त्रुटि गर्यो, कुनै यो समावेशीमा 1 सिट मात्र पुगेन भने लोकसेवा आयोगले अपराध गर्यो भन्न सक्नुहुन्छ। किनभने हामीले त्यस्तो गर्दै गर्दैनौँ र त्यो सार्वजनिकरण छ। प्रत्येक वर्ष सम्माननीय राष्ट्रपति जो समक्ष हामी वार्षिक प्रतिवेदन पेस गर्छौँ र त्यो सदनमा गएर सम्बन्धित समितिमा दफावार छलफल हुन्छ। समितिले दफावार छलफल गर्ने विषयमा यो वार्षिक प्रतिवेदनमा तपाईँहरूले यहाँ गल्ती गर्नुभयो भन्न सक्नु स्पष्ट ठानाउँछ र हामीलाई जवाबदेही पनि भन्नुपर्ने हुन्छ। त्यस कारण
अब त्यसपछि हामीले विज्ञापन प्रकाशन र दरखास्त सङ्कलन गर्दाखेरि 21 दिन जान्छ अधिक मान्छे आवेदन गर्नु र त्यसमा पनि टेक्निकल्ली सकेनन् भने 7 दिन चाहिँ जबरदस्त फिरेर फर्म गर्न सक्छ यस प्रकार यो सार्वजनिक हुन्छ डेली पत्रिका गोर्खा पत्रमा नै प्रकाशन हुन्छ निश्चित दिन बुधबार प्रकाशन हुन्छ यसरी हामीले अब यसको चाहिँ अनलाइन दरखास्त दिँदाखेरि अनलाइनमा मात्र दिन्छ पेपर बेस्ड चाहिँ एप्लिकेसन सिस्टम अहिले छैन अनलाइन भनेको जहाँ डोल्पा जुम्पा जहाँ त्यहाँ जहाँको मान्छेले पनि त्यहीँको इन्टरनेट प्रयोग गरेर दिन पाउनुहुन्छ अब त्यसपछि त्यो दरखास्त चाहिँ भ्यालिड छ कि छैन हामीले जुन विज्ञापन प्रकाशन गर्दा 21 दिन दिँदाखेरि सार्वजनिक सूचना दिन्छौँ त्यो अनुरूपको डकुमेन्टहरू छ कि छैन सचिवता पुगेको छ कि छैन अनुभव पुगेको छ कि छैन भनेर हेर्ने केही दिन हुन्छ त्यसपछि फेरि लिखित परीक्षा त्यो सेन्टरमा हुन्छ है भनेर प्रकाशन गर्छ सार्वजनिक नै गर्छ त्यसपछि लिखित परीक्षा चाहिँ ओएमआर सिटको प्रयोग हुन्छ मेसिनले नै जान्छ लिखित परीक्षा त अब्जेक्टिभ चाहिँ मेसिनबाट नै जान्छ अधिकारले सब्जेक्टिभ चाहिँ हामीले विज्ञ विषयगत विज्ञ लोकसेवा आयोगमा आफै कार्यरत कर्मचारीले जाँच्ने पनि होइन विज्ञहरू वार्षिक रूपमा लोकसेवा आयोगले 16,000 बढी विज्ञहरूको पर्चा गर्दछ विषयगत विज्ञ हुन्छ ती विषयगत विज्ञहरूले त्यो जान्छन् तर एकजनाले जाँच्ने पनि होइन दुईजनाले जाँच्ने किनभने गल्ती नहोस् भनेर अनि त्यो दुईजनाको अनएन एभरेज राखेर जान्छ त्यसमा पनि फेरि एउटा सीमा छ त्यो सीमा चाहिँ भत्किन्छ कि कसैले भनेर त्यो सीमालाई चाहिँ हामीले फेरि थप परीक्षण पनि गराउँछौँ अब यो गर्नु पूर्व चाहिँ हामीले के गरेका हुन्छौँ भने कापी चाहिँ कापीको पहिचान नहोस् कुन उम्मेदवारको कापी कुन हो भन्ने चाहिँ भनेर त्यसलाई परिचय शून्यता भन्नु पर्ने हुन्छ यो जुन जाँचको मैले परीक्षण गर्ने भने त्यो पूर्व चाहिँ उत्तर पुस्तिका सङ्केतीकरण र परीक्षण हुने हुन्छ फर्स्ट कोड हुन्छ विषयगतमा सेकेन्ड कोड हुन्छ फर्स्ट कोड सुरक्षित ठाउँमा राखिन्छ त्यसमा नाम नामेसी थाहा हुँदैन अनि सेकेन्ड कोडमा फेरि फर्स्ट कोड मात्र हुन्छ त्यो पनि हटाएर सेकेन्ड कोड मात्र भएको कापी विषय पत्रिका गर अनि मैले भने दुईजनाले जाँच्नुहुन्छ अलग अलग विज्ञले जाँच्नुहुन्छ भनेर पहिचान विहीन रूपमा परीक्षण भन्दा त्यसमा निश्चित होला फियरनेसको एउटा त्यो उपकरण अब त्यो दबाब परीक्षण पनि हुने ओएमआरबाट पनि कहिले काहीँ परीक्षण हुने त्यो अब्जेक्टिभ हुन्छ त्यो भएपछि हामीले परिचय हटाइसकेपछि लिखित परीक्षाको जुन कति कति अङ्क छ भनेर त्यो नतिजा प्रकाशन गर्न कोडबाट नै नतिजा प्रकाशन किनभने हाम्रोमा कुन नाम हो भन्ने थाहा हुँदैन कोडमा कोड पनि फर्स्ट कोड र सेकेन्ड कोड पनि अलग अलग गोपेटामा राखिन्छ त्यो कोडबाट लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ त्यो हाम्रोमा फेरि दुईवटा शाखा कस्तो छ भने नाम थाहा हुनेलाई नतिजा थाहा नहुने त्यो अङ्क थाहा नहुने अङ्क थाहा हुनेलाई नाम नाम हामी आफै आफ्नैभित्र पनि अनुशासन राख्नलाई त्यस्तो व्यवस्था छ त्यसपछि त्यो अङ्क कोडको आधारमा नतिजा प्रकाशन गरेपछि लिखित परीक्षाको नतिजा प्रकाशन गरेपछि त्यो पब्लिकेसन गरिन्छ सार्वजनिक त्यो सार्वजनिक भएपछि त्यो दिन चाहिँ सिप परीक्षण ग्रुप डिस्कसन एसिस्टेन्ट एक्सर्साइज प्रेजेन्टेसन इन बास्केट एक्सर्साइज त्यो दिन हुन्छ भनेर त्यसपछि अन्तर्वार्ता हुन्छ अब अन्तर्वार्तामा यहाँलाई मैले भन्नै पर्ने हुन्छ अन्यत्र चाहिँ आफ्नो मान्छे राख्छन् भन्छन् तर लोकसेवा आयोगमा कहिले पनि लोकसेवा आयोगमा जस्तो म कार्यरत छु यो 14 नाता सम्बन्ध रहेछ भने म अथवा अन्य पदाधिकारी अथवा अन्य कर्मचारी आए त्यो चाहिँ सो घोषणा गरेर अलग बस्नुपर्छ फेरि बुजुर्ग पनि लाग्छ किनभने त्यसलाई आचार संहिताले व्यवस्थित गरेको छ पति पत्नी छोरा छोरी दाजुभाइ दिदीबहिनी भाउजू बुहारी जेठाजु देवर जेठानी देउरानी अमाजु नन्द
टेलिभिजन।